हार्दिक नमन। टुक्कामा कलम जोडौँ, साहित्यमा छाप छोडौँ भन्ने मूल नाराका साथ स्थापना भएको टुक्का साहित्य समाजद्वारा सञ्चालित मासिक प्रत्यक्ष टुक्का कविता वाचन कार्यक्रमको यो नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण टुक्का प्रेमी मनमुटुहरूलाई हार्दिक स्वागत गर्दछु। आज पनि टुक्का कविता वाचनको 10औं श्रृङ्खला लिएर भक्तपुरदेखि म सुमिना तिमल सिन्हा उपस्थित भइसकेकी छु। हामीले हरेक महिनाको पहिलो शनिबार टुक्का कविता वाचन कार्यक्रम सञ्चालन गर्दै आइरहेकोमा निरन्तर रूपमा कार्यक्रम अघि बढाउन नसकेकोमा क्षमा प्रार्थी छौँ। कार्यक्रम सफल बनाउन हजुरहरूको भरपूर सहयोगको अपेक्षा गर्दै कार्यक्रमको अन्तिमसम्म साथ दिनुहुन हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम त मेरो आफ्नै टुक्का कविता वाचन गरेर आजको कार्यक्रमको उठान गर्ने अनुमति चाहन्छु। चन्द्र र सूर्य रहेको झण्डा, आहा कति राम्रो। चन्द्र र सूर्य रहेको झण्डा, आहा कति राम्रो। यसले नै बढाउँछ विश्वभरि शान हाम्रो। यसले नै बढाउँछ विश्वभरि शान हाम्रो। अब म वरिष्ठ टुक्काकार साथै टुक्का साहित्य समाजका अध्यक्ष ताराप्रसाद चापागाईज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। इज्जत इमान जमिन नदी मिलेरै बेच्यौ नेताहरू। इज्जत इमान जमिन नदी मिलेरै बेच्यौ नेताहरू। धर्म संस्कृति जनता बेच्यौ, यो झण्डा छ बाँकी छैन अरू। धर्म संस्कृति जनता बेच्यौ, यो झण्डा छ बाँकी छैन अरू। वरिष्ठ टुक्काकार एवं टुक्का अभियन्ता ताराप्रसाद चापागाईज्यूले धुनी बेसीबाट यी सुन्दर तथा चोटिला टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता वसन्त अनुभवज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का, झुक्न दिन्न मेरो झण्डा मेरो देशको सान। झुक्न दिन्न मेरो झण्डा मेरो देशको सान। अटल अमर दृढ छ मेरो स्वाभिमान। अटल अमर दृढ छ मेरो स्वाभिमान। उहाँको दोस्रो टुक्का, यही झण्डाकै सुरक्षार्थ कति निभे ज्योति। यही झण्डाकै सुरक्षार्थ कति निभे ज्योति। देशका होनहार सपूत हिरा र मोती। देशका होनहार सपूत हिरा र मोती। वरिष्ठ टुक्काकार वसन्त अनुभवज्यूले घोरही उपमहानगरपालिका 14 दाङबाट यी चोटिला टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता राजेश राज गर्दौलाज्यूको टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो झण्डा हाम्रो देशकै शान हाम्रो देशको गर्व। झण्डा हाम्रो देशकै शान हाम्रै देशको गर्व। लिएर अघि बढौँ यसलाई हरेक पर्व। लिएर अघि बढौँ यसलाई हरेक पर्व। उहाँको दोस्रो टुक्का, विश्वभरिमा अनौठो छ मात्रै झण्डा हाम्रो। विश्वभरिमा अनौठो छ मात्रै झण्डा हाम्रो। यो भन्दा झण्डा कुन छ र संसारमा राम्रो। यो भन्दा झण्डा कुन छ र संसारमा राम्रो। टुक्का अभियन्ता राजेश राज गर्दौलाज्यूले काँडाखारी काठमाडौँबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता पुष्पा राईज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँको टुक्का यस प्रकार रहेको छ। चन्द्र सूर्य अंकित झण्डा देशको पहिचान। चन्द्र सूर्य अंकित झण्डा देशको पहिचान। आफ्नै मौलिकताले बढाएको विश्वमा सान। आफ्नै मौलिकताले बढाएको विश्वमा सान।
टुक्का अभियन्ता पुष्पा राईज्यूले खोटाङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता बेदु न्यौपानेज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्य फरफराएको छ यो झण्डा मुनि, नेपाल हाम्रो देश। चन्द्र सूर्य फरफराएको छ यो झण्डा मुनि, नेपाल हाम्रो देश। नेपाली भाषा भिन्न भिन्नै लगाउँछन्, भिन्नता छ राम्रो भेष। नेपाली भाषा भिन्न भिन्नै लगाउँछन्, भिन्नता छ राम्रो भेष। टुक्का अभियन्ता बेदु न्यौपानेज्यूले काठमाडौँबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता शोभा आचार्य गौतमज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। सूर्य चन्द्र अङ्कित झण्डा हाम्रो देशको शान, सूर्य चन्द्र अङ्कित झण्डा हाम्रो देशको शान। राष्ट्रिय चिन्हहरूको हामी राखौँ सधैँ मान, राष्ट्रिय चिन्हहरूको हामी राखौँ सधैँ मान। टुक्का अभियन्ता शोभा आचार्य गौतमज्यूले काठमाडौँबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता ध्रुव श्रेष्ठज्यूको टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का चन्द्र सूर्य अङ्कित नीलो किनाराको झण्डा रातो, चन्द्र सूर्य अङ्कित नीलो किनाराको झण्डा रातो। त्रिकोणात्मक झण्डादेखि जान्छ रे बैरीको सातो, त्रिकोणात्मक झण्डादेखि जान्छ रे बैरीको सातो। उहाँको दोस्रो टुक्का सगर्व उठाउँ यो रातो झण्डा जप्दै देश नेपाल, सगर्व उठाउँ यो रातो झण्डा जप्दै देश नेपाल। फहराउँ हाम्रो निशान तराई पहाड हिमाल, फहराउँ हाम्रो निशान तराई पहाड हिमाल। टुक्का अभियन्ता ध्रुव श्रेष्ठज्यूले काठमाडौँबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता जमुना आचार्यज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का तिनकुने आकारको हाम्रो झण्डा फरर, तिनकुने आकारको हाम्रो झण्डा फरर। घुम्न आउने पर्यटक यानमा सरर, घुम्न आउने पर्यटक यानमा सरर। उहाँको दोस्रो टुक्का रातो भुइँ निलो छेउ, खुर्पे चन्द्र बिचमा भएको, रातो भुइँ निलो छेउ, खुर्पे चन्द्र बिचमा भएको। 12 कुना सूर्य बोकी विश्वकै एक हुन गएको, 12 कुना सूर्य बोकी विश्वकै एक हुन गएको। टुक्का अभियन्ता जमुना आचार्यज्यूले सिन्धुपाल्चोकबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता रचना मोक्तान यात्रीज्यूको टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का राष्ट्रिय झण्डा हाम्रो उँचो सान, राष्ट्रिय झण्डा हाम्रो उँचो सान। नेपालीको गर्विलो पहिचान, नेपालीको गर्विलो पहिचान। उहाँको दोस्रो टुक्का राष्ट्रिय झण्डाको राखौँ मान, राष्ट्रिय झण्डाको राखौँ मान। झण्डा हो हाम्रो जङ्गी निशान, झण्डा हो हाम्रो जङ्गी निशान। टुक्का अभियन्ता रचना मोक्तान यात्रीज्यूले नमोबुद्ध नगरपालिका 5 काभ्रेबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार।
अब म वरिष्ठ टुक्काकार एवं टुक्का अभियन्ता होम प्रसाद न्यौपानेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का राष्ट्रिय झण्डा हो राष्ट्रकै गौरव चिनारी, राष्ट्रिय झण्डा हो राष्ट्रकै गौरव चिनारी, चन्द्र र सूर्य झलमल बल्छन् वरिपरि, चन्द्र र सूर्य झलमल बल्छन् वरिपरि। उहाँको दोस्रो टुक्का नेपालीको सान मान विश्वमा उचालेको छ पहिचान, नेपालीको सान मान विश्वमा उचालेको छ पहिचान, सूर्य चन्द्र अंकित रहेसम्म चलिरहन्छ गुणगान, सूर्य चन्द्र अंकित रहेसम्म चलिरहन्छ गुणगान। टुक्का अभियन्ता होम प्रसाद न्यौपानेज्यूले धरान सुनसरीबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता एवाई प्रभातज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का मेरो राष्ट्रिय झण्डा चन्द्र सूर्य अंकित, मेरो राष्ट्रिय झण्डा चन्द्र सूर्य अंकित, देशको लागि लड्छु सबै हुन्छ सङ्कित, देशको लागि लड्छु सबै हुन्छ सङ्कित। उहाँको दोस्रो टुक्का झण्डा बोकेर हिँड्छु विश्व सारा भरी, झण्डा बोकेर हिँड्छु विश्व सारा भरी, अखण्ड नेपालको समाचार गरी, अखण्ड नेपालको समाचार गरी। टुक्का अभियन्ता एवाई प्रभातज्यूले शहीद भूमि छेन्ताङ धनकुटाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता रामप्रसाद पुरीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का चन्द्र अनि सूर्य अंकित झण्डा प्यारो छ मलाई, चन्द्र अनि सूर्य अंकित झण्डा प्यारो छ मलाई, गोलबद्ध भए यो ध्वजा मुनि सबैको भलाई। उहाँको दोस्रो टुक्का त्रिकोण झण्डा शान्तिको रङ घेरामा राखेको घेरेर, त्रिकोण झण्डा शान्तिको रङ घेरामा राखेको घेरेर, पुर्खाको इतिहास प्रकृति देशको बस्छु म हेरेर, पुर्खाको इतिहास प्रकृति देशको बस्छु म हेरेर। टुक्का अभियन्ता रामप्रसाद पुरीज्यूले बादेल खोटाङबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता बुद्धिमान दनुवार सुरुङ्गेली कान्छोज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्य अंकित झण्डा हाम्रो देशको सान, चन्द्र सूर्य अंकित झण्डा हाम्रो देशको सान, राख्छ गोर्खालीको विश्वमा यसैले सधैँ मान, राख्छ गोर्खालीको विश्वमा यसैले सधैँ मान। टुक्का अभियन्ता बुद्धिमान दनुवार सुरुङ्गेली कान्छोज्यूले कन्कै नगरपालिका 4 झापाबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता पवन कुमार बुढाथोकीज्यूको टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का राष्ट्रिय झण्डा सच्चा हृदयले बोकौँ, राष्ट्रिय झण्डा सच्चा हृदयले बोकौँ, भ्रष्टाचारीलाई नमस्कार नठोकौँ, भ्रष्टाचारीलाई नमस्कार नठोकौँ। उहाँको दोस्रो टुक्का विश्व बन्धुत्व सबै मिलेर जसरी नि बढाउँ, विश्व बन्धुत्व सबै मिलेर जसरी नि बढाउँ, सच्चा मानव जहाँको भए नि फुल नै चढाउँ, सच्चा मानव जहाँको भए नि फुल नै चढाउँ।
टुक्का अभियन्ता पवन कुमार बुढाथोकीज्यूले काठमाडौँबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता म्यामराज राईज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। त्रिकोणात्मक झण्डा नेपालको सान, त्रिकोणात्मक झण्डा नेपालको सान, एकता हुनु नेपालीको पहिचान, एकता हुनु नेपालीको पहिचान। टुक्का अभियन्ता म्यामराज राईज्यूले भोजपुरबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता पद्मा शर्मा आँचलज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का जाग उठ युवा हो देश बनाऊ, जाग उठ युवा हो देश बनाऊ, झण्डाले यो बोल्दछ हात बढाऊ, झण्डाले यो बोल्दछ हात बढाऊ। उहाँको दोस्रो टुक्का झण्डा हो यो वीर शहीदले बोकेको, झण्डा हो यो वीर शहीदले बोकेको, दुश्मनलाई हेर यसले रोकेको, दुश्मनलाई हेर यसले रोकेको। टुक्का अभियन्ता पद्मा शर्मा आँचलज्यूले कालचिनी भारतबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार रुना कर्मचारी दाहालज्यूका टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। विश्वमा फरक आकृति भएको झण्डा मात्र हाम्रो, विश्वमा फरक आकृति भएको झण्डा मात्र हाम्रो, त्रिकोणात्मक आकारमा चन्द्र सूर्य देखिन्छ राम्रो, त्रिकोणात्मक आकारमा चन्द्र सूर्य देखिन्छ राम्रो। टुक्काकार रुना कर्मचारी दाहालज्यूले चितवनबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता प्रदीप के रिमालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का चन्द्र सूर्य अङ्कित हाम्रो तीन कुने झण्डा, चन्द्र सूर्य अङ्कित हाम्रो तीन कुने झण्डा, अत्यन्तै सुहाउने राजमुकुट र डन्डा, अत्यन्तै सुहाउने राजमुकुट र डन्डा। उहाँको दोस्रो टुक्का जति सुन्यो कमी लाग्ने त्यो वीरताको गाथा, जति सुन्यो कमी लाग्ने त्यो वीरताको गाथा, छिमेकीको पेलाइमा गरम बन्छ माथा, छिमेकीको पेलाइमा गरम बन्छ माथा। टुक्का अभियन्ता प्रदीप के रिमालज्यूले इटहरी सुनसरीबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता अम्बिका गिरीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का हिमालको काखबाट झरनाहरू झरझराउँछ, हिमालको काखबाट झरनाहरू झरझराउँछ, मेरो राष्ट्रिय झण्डा कति राम्ररी फरफराउँछ, मेरो राष्ट्रिय झण्डा कति राम्ररी फरफराउँछ। उहाँको दोस्रो टुक्का सगरमाथा झैँ ठाडो शिर झुकाउनु हुन्न कहिले, सगरमाथा झैँ ठाडो शिर झुकाउनु हुन्न कहिले, शत्रुहरूलाई परास्त गर्ने अठोट राख्नु जहिले, शत्रुहरूलाई परास्त गर्ने अठोट राख्नु जहिले। टुक्का अभियन्ता अम्बिका गिरीज्यूले विराटनगरबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार दुर्गा आचार्यज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु।
सूर्य चन्द्र हाम्रो देशको पहिचान अनि शान। सूर्य चन्द्र हाम्रो देशको पहिचान अनि शान। हामी जहाँ जान्छौँ नेपालीको राख्छ यसले मान। हामी जहाँ जान्छौँ नेपालीको यसले राख्छ मान। टुक्काकार दुर्गा आचार्यज्यूले मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता विक्रम तिरुवा सलिनज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो देश विश्व सामु चिनाउने एक झण्डा हो सान। यो नेपाली माटोमा जन्मिनु सौभाग्य अनि वरदान। यो नेपाली माटोमा जन्मिनु सौभाग्य अनि वरदान। टुक्का अभियन्ता विक्रम तिरुवा सलिनज्यूले जुम्लाबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता प्रेम थापा मनज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र र सूर्य अङ्कित झण्डा हाम्रो नेपालकै सान। चन्द्र र सूर्य अङ्कित झण्डा हाम्रो नेपालकै सान। सदा ठडिएर फरफराओस् अनि बोकोस् पहिचान। सदा ठडिएर फरफराओस् अनि बोकोस् पहिचान। टुक्का अभियन्ता प्रेम थापा मनज्यूले बागलुङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता सुस्मिता अधिकारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का त्रिकोण आकार छ अनि रङ पनि तीन। त्रिकोण आकार छ अनि रङ पनि तीन। चम्कदैछ चन्द्र अनि सूर्यको गति लिन। उहाँको दोस्रो टुक्का राष्ट्रिय झण्डाले राखेको छ विश्वमा नाम। राष्ट्रिय झण्डाले राखेको छ विश्वमा नाम। देशको शिर उच्च पार्न गरौँ मिली काम। देशको शिर उच्च पार्न गरौँ मिली काम। टुक्का अभियन्ता सुस्मिता अधिकारीज्यूले काठमाडौँबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार मोती सुब्बाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का मेरो देशको झण्डा हो हाम्रो पहिचान। मेरो देशको झण्डा हो हाम्रो पहिचान। सुरक्षित रहून् माटो गरौँ अभिमान। सुरक्षित रहून् माटो गरौँ अभिमान। उहाँको दोस्रो टुक्का देशको सान देशको मान झण्डा फहराउनु। देशको सान देशको मान झण्डा फहराउनु। देशको अन्न लिएर आफ्नो कर्म लहराउनु। टुक्काकार मोती सुब्बाज्यूले दार्जिलिङ भारतबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार कृष्ण कुमार वैद्यज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा मेरो। चन्द्र सूर्य अङ्कित राष्ट्रिय झण्डा मेरो। यति राम्रो झण्डा अन्त छैन सेरो फेरो। यति राम्रो झण्डा अन्त छैन सेरो फेरो। उहाँको दोस्रो टुक्का राष्ट्रिय झण्डा हामी नेपालीको निशान। राष्ट्रिय झण्डा हामी नेपालीको निशान। राष्ट्रको उन्नतिमा लम्कौँ सारा किसान। टुक्काकार कृष्ण कुमार वैद्यज्यूले बनेपा 9 काभ्रेबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म अनुग्रह राणा मगर पुष्पज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु।
उहाँको पहिलो टुक्का रातो र नीलो रङ सूर्य चन्द्र अङ्कित झण्डा हो हाम्रो। रातो र नीलो रङ सूर्य चन्द्र अङ्कित झण्डा हो हाम्रो। गर्व गरी उचाली राखौँ देखिएको छ विश्वमा राम्रो। गर्व गरी उचाली राखौँ देखिएको छ विश्वमा राम्रो। उहाँको दोस्रो टुक्का चर्चा परिचर्चा जताततै चलेको छ सेरोफेरो। चर्चा परिचर्चा जताततै चलेको छ सेरोफेरो। कहिल्यै नझुक्ने अतुलनीय राष्ट्रिय झण्डा मेरो। कहिल्यै नझुक्ने अतुलनीय राष्ट्रिय झण्डा मेरो। टुक्का अभियन्ता अनुग्रह राणा मगर पुष्पज्यूले सङ्खुवा सभाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार निमा छिरिङ भोटियाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का यो देशको झण्डा उच्च रहोस्। यो देशको झण्डा उच्च रहोस्। मनमा देशको मान भरोस्। मनमा देशको मान भरोस्। उहाँको दोस्रो टुक्का मेरो झण्डा देशको सान। मेरो झण्डा देशको सान। मेरो यो झण्डा कति मान। मेरो यो झण्डा कति मान। टुक्काकार निमा छिरिङ भोटियाज्यूले कालेबुङबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार कमला देवकोटाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। नेपालको गौरव हो यो राष्ट्रिय झण्डा। नेपालको गौरव हो यो राष्ट्रिय झण्डा। दुई त्रिकोण आकारमा छ लामो डन्डा। दुई त्रिकोण आकारमा छ लामो डन्डा। उहाँको दोस्रो टुक्का चन्द्र सूर्य अङ्कितले शासक पहिचान। चन्द्र सूर्य अङ्कितले शासक पहिचान। बहादुर दृढताले रिपु मर्दन मान। बहादुर दृढताले रिपु मर्दन मान। टुक्काकार कमला देवकोटाज्यूले पाल्पाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता राजकुमार राज भण्डारी खोटाङेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का त्रिकोणात्मक चन्द्र सूर्य अङ्कित झण्डा नेपालीको पहिचान। स्वाभिमानी नेपालीको विश्व युगान्तकारी सधैँभरि सान। स्वाभिमानी नेपालीको विश्वमा युगान्तकारी सधैँभरि सान। उहाँको दोस्रो टुक्का नेपालको झण्डा पृथक छ विश्वभरि। नेपालको झण्डा पृथक छ विश्वभरि। फरफराउनु छ झण्डा गौरव गरी। फरफराउनु छ झण्डा गौरव गरी। टुक्का अभियन्ता राजकुमार राज भण्डारी खोटाङेज्यूले मध्यपुर ठिमी 5 सङ्गम कोलोनी भक्तपुरबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार उमा दाहालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का नेपालीको सानो उँचो र एउटा त्यसमा डन्डा। नेपालीको सानो उँचो र एउटा त्यसमा डन्डा। चन्द्र सूर्य अङ्कित प्यारो मेरो राष्ट्रिय झण्डा। चन्द्र सूर्य अङ्कित प्यारो मेरो राष्ट्रिय झण्डा। उहाँको दोस्रो टुक्का रगत जस्तै रातो पृष्ठ छेउमा किनारा निलो। रगत जस्तै रातो पृष्ठ छेउमा किनारा निलो। झण्डाको साथ गर्व गर्ने नेपाली छाती जोसिलो। झण्डाको साथ गर्व गर्ने नेपाली छाती जोसिलो। टुक्काकार उमा दाहालज्यूले
सुन्दर सुन्दर हरैचा 10 मोरङबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता भूपेन्द्र राणा मगरज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। उहाँको टुक्का यस प्रकार रहेको छ। चन्द्र सूर्य निशानी गौरवशाली झण्डा हाम्रो, चन्द्र सूर्य निशानी गौरवशाली झण्डा हाम्रो, वीरता र शान्ति दर्शाउने रङ्ग झनै राम्रो, वीरता र शान्ति दर्शाउने रङ्ग झनै राम्रो। टुक्का अभियन्ता भूपेन्द्र राणा मगरज्यूले धादिङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता डम्बर थामी अनुपमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का बाघको डम्मरु जस्तै नखाने सिनो, बाघको डम्मरु जस्तै नखाने सिनो, राष्ट्रिय झण्डा हाम्रो वीरताको चिनो, राष्ट्रिय झण्डा हाम्रो वीरताको चिनो। उहाँको दोस्रो टुक्का लाली गुराँस फुलेर बनैभरि ढाकेको, लाली गुराँस फुलेर बनैभरि ढाकेको, यो हाम्रो राष्ट्रिय झण्डा फहराइराखेको, यो हाम्रो राष्ट्रिय झण्डा फहराइराखेको। टुक्का अभियन्ता डम्बर थामी अनुपमज्यूले कालिन्चोक गाउँपालिका 6 दोलखाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार दुर्गा भट्टराईज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। राष्ट्रिय झण्डा देशभक्त नेपालीको सान, राष्ट्रिय झण्डा देशभक्त नेपालीको सान, विश्व सामुने अटल छ हाम्रो स्वाभिमान, विश्व सामुने अटल छ हाम्रो स्वाभिमान। टुक्काकार दुर्गा भट्टराईज्यूले मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार हिमा आरसी ज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। माया गरे जस्तो लाग्यो सबले टुक्का लेख्दा, माया गरे जस्तो लाग्यो सबले टुक्का लेख्दा, मनै आज आनन्द भयो हाम्रो झण्डा देख्दा, मनै आज आनन्द भयो हाम्रो झण्डा देख्दा। टुक्काकार हिमा आरसी ज्यूले मेहेलकुना सुर्खेतबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार धनुष न्यौपाने ज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का मेरो देशलाई अंकित गर्ने मेरै देशको सान, मेरो देशलाई अंकित गर्ने मेरै देशको सान, जानी राख किन संसारभरि सबैले गर्छन् मान, जानी राख किन संसारभरि सबैले गर्छन् मान। उहाँको दोस्रो टुक्का यही झण्डा फरफराउँदा देश नै हाँसे जस्तो, यही झण्डा फरफराउँदा देश नै हाँसे जस्तो, सुख शान्ति समृद्धि नेपालमा चारैतिर सस्तो, सुख शान्ति समृद्धि नेपालमा चारैतिर सस्तो। टुक्का अभियन्ता धनुष न्यौपानेज्यूले गुठीचौर नगरपालिका 4 जुम्लाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता चूडामणि देवकोटाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्यको ध्वजा रातो झण्डा नेपाली हाम्रो, चन्द्र सूर्यको ध्वजा रातो झण्डा नेपाली हाम्रो, विश्वमा छरितो सार्वभौम गाथा रङ्ग राम्रो,
विश्वमा छरितो सार्वभौम गाथा रङ्ग राम्रो। उहाँको दोस्रो टुक्का विगत यही झन्डामा रिस फेरे हाम्रै नेताले देखियो। विगत यही झन्डामा रिस फेरे हाम्रै नेताले देखियो। राष्ट्रिय झन्डा दिवस सबैलाई शुभकामना लेखियो। राष्ट्रिय झन्डा दिवस सबैलाई शुभकामना लेखियो। टुक्काकार चूडामणि देवकोटाज्यूले चनपा 13 काठमाडौँबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता सहयात्री शोभा अर्यालज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का गर्नु हुँदैन कहिल्यै राष्ट्रिय झन्डाको अपमान। गर्नु हुँदैन कहिल्यै राष्ट्रिय झन्डाको अपमान। स्वाभिमानी नेपालीको बढाउनेछ झन्डाले सान। स्वाभिमानी नेपालीको बढाउनेछ झन्डाले सान। उहाँको दोस्रो टुक्का चन्द्र सूर्य अङ्कित झन्डा नेपालीहरूको सान। चन्द्र सूर्य अङ्कित झन्डा नेपालीहरूको सान। नेपालीहरूको स्वाभिमान विश्वमा पहिचान। नेपालीहरूको स्वाभिमान विश्वमा पहिचान। टुक्का अभियन्ता सहयात्री शोभा अर्यालज्यूले रूपन्देही बुटवलबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार यामुना प्रधानङ्ग मुनाज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। बुद्ध जन्मेको भूमि हो नेपाल हाम्रो। बुद्ध जन्मेको भूमि हो नेपाल हाम्रो। चन्द्र र सूर्य अङ्कित झन्डा क्या राम्रो। चन्द्र र सूर्य अङ्कित झन्डा क्या राम्रो। टुक्काकार यमुना प्रधानङ्ग मुनाज्यूले ललितपुरबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता अम्बिका अधिकारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का रातो चन्द्र सूर्य अङ्कित मेरो देशको झन्डा फरर। खोला नाला हरियाली वनपाखामा बतास सरर। खोला नाला हरियाली वनपाखामा बतास सरर। उहाँको दोस्रो टुक्का वीरताले छाती फुल्छ मेरो देशको माटोको माया सेक्दा। वीरताले छाती फुल्छ मेरो देशको माटोको माया सेक्दा। विकासको मूल फुटाउ रिस उठ्छ भ्रष्टले बाटो छेक्दा। विकासको मूल फुटाउ रिस उठ्छ भ्रष्टले बाटो छेक्दा। टुक्का अभियन्ता अम्बिका अधिकारीज्यूले छापा बिर्तामोडबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता अर्जुन प्रसाद चौलागाईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का माथि सूर्य तल चन्द्रमा भएको झन्डा हाम्रो। माथि सूर्य तल चन्द्रमा भएको झन्डा हाम्रो। विश्वभरिमा योभन्दा कति देखिँदैन राम्रो। विश्वभरिमा योभन्दा कति देखिँदैन राम्रो। उहाँको दोस्रो टुक्का वीर गोर्खालीको इज्जत देशको पहिचान। वीर गोर्खालीको इज्जत देशको पहिचान अझै बढ्दै जाओस् विश्वभरि झन्डाकै सान। अझै बढ्दै जाओस् विश्वभरि झन्डाकै सान। टुक्का अभियन्ता अर्जुन प्रसाद चौलागाईज्यू रामेछाप सुनापाती एकका स्थायी बासिन्दा हुनुहुन्छ। हाल उहाँले अमेरिका बोस्टनबाट यो सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार।
अब म टुक्काकार कविता ज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। फरफराउँदैछन् सानले चन्द्र सूर्य अङ्कित झण्डा, फरफराउँदैछन् सानले चन्द्र सूर्य अङ्कित झण्डा, गोर्खाली भनेर गर्व गर्छौँ खान्छौँ विदेशीको डन्डा, गोर्खाली भनेर गर्व गर्छौँ खान्छौँ विदेशीको डन्डा। टुक्काकार कविता हरिज्यूले सुन्दर हरैचा नगरपालिका 1 मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरी वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार सुशीला शिखाज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का विश्वमा छुट्टै चिनारी 3 कुना भएको, विश्वमा छुट्टै चिनारी 3 कुना भएको, चन्द्र र सूर्य पनि छ त अङ्कित रहेको, चन्द्र र सूर्य पनि छ त अङ्कित रहेको। उहाँको दोस्रो टुक्का वीर गोर्खाली नेपालीको निशानी रातो रङ्ग, वीर गोर्खाली नेपालीको निशानी रातो रङ्ग, सधैँ चम्किरहनेछ यो सूर्य र चन्द्रसँग, सधैँ चम्किरहनेछ यो सूर्य र चन्द्रसँग। टुक्काकार सुशीला शिखाज्यूले काठमाडौँ कागेश्वरीबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता मनोज मान अछामीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का रातो र चन्द्र सूर्य झण्डा उचाली, रातो र चन्द्र सूर्य झण्डा उचाली, कहिल्यै नझुक्ने यो मन नेपाली, कहिल्यै नझुक्ने यो मन नेपाली। उहाँको दोस्रो टुक्का यसले कहिल्यै झुक्न जानेको छैन, यसले कहिल्यै झुक्न जानेको छैन, हाम्रो जस्तो झण्डा त अन्त कतै छैन, हाम्रो जस्तो झण्डा त अन्त कतै छैन। टुक्का अभियन्ता मनोजमान अछामीज्यूले बान्नीगढी जयगढ 4 अछामबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार इन्दु श्रेष्ठज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र र सूर्य हाम्रो झण्डा विश्वमा फहराउँछ, चन्द्र र सूर्य हाम्रो झण्डा विश्वमा फहराउँछ, त्रिभुजाकार झण्डा हाम्रो टुक्कामा लहराउँछ, त्रिभुजाकार झण्डा हाम्रो टुक्कामा लहराउँछ। टुक्काकार इन्दु श्रेष्ठज्यूले चितवनबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता भगवती दवाडीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। संसारमै सुन्दर छ झण्डा हाम्रो, संसारमै सुन्दर छ झण्डा हाम्रो, चन्द्र र सूर्य अङ्कित रातो राम्रो, चन्द्र र सूर्य अङ्कित रातो राम्रो। टुक्का अभियन्ता भगवती दवाडीज्यूले झापाबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। पहिलो टुक्का हाम्रो देशको झण्डा हाम्रो स्वाभिमान, हाम्रो देशको झण्डा हाम्रो स्वाभिमान, फरफराउँछौँ गाउँदा राष्ट्रिय गान, फरफराउँछौँ गाउँदा राष्ट्रिय गान। उहाँको दोस्रो टुक्का नीलो रातो अनि सेतो हाम्रो झण्डाको छ रङ्ग, नीलो रातो अनि सेतो हाम्रो झण्डाको छ रङ्ग, त्यही रङ्गमा मुस्कुराउँछन् चन्द्र सूर्यसँग। टुक्का अभियन्ता पुष्पा सुवेदीज्यूले नेपालगञ्ज बाँकेबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार।
अब म टुक्का अभियन्ता प्रद्युम्न चालिसेज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का सूर्य चन्द्र अङ्कित राष्ट्रिय झण्डा हाम्रो, सूर्य चन्द्र अङ्कित राष्ट्रिय झण्डा हाम्रो, सिम्रिक रङ भुइँमा निलो फेरो राम्रो, सिम्रिक रङ भुइँमा निलो फेरो राम्रो। उहाँको दोस्रो टुक्का सूर्य 9वटा ग्रहमध्येको पहिलो, चन्द्रमा पृथ्वीको ग्रह उप, सूर्य 9वटा ग्रहमध्येको पहिलो, चन्द्रमा पृथ्वीको ग्रह उप, 2 त्रिकोण माथि सूर्य तल चन्द्रमा, सेतो रङ सुन्दर खुप। उहाँको तेस्रो टुक्का हाम्रो राष्ट्रिय झण्डा वैदिक विधिमा बनेको, हाम्रो राष्ट्रिय झण्डा वैदिक विधिमा बनेको, चन्द्र सूर्य त हामीले हाम्रो ईश्वर भनेको, चन्द्र सूर्य त हामीले हाम्रो ईश्वर भनेको। टुक्का अभियन्ता प्रद्युम्न चालिसेज्यूले भक्तपुरबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार एसबी प्रगतिज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्य अङ्कित झण्डा नेपालको हो निशान, चन्द्र सूर्य अङ्कित झण्डा नेपालको हो निशान, स्वाभिमानी नेपाली वीरको सन्तान भनी जान, स्वाभिमानी नेपाली वीरका सन्तान भनी जान। उहाँको दोस्रो टुक्का त्रिकोणमा चन्द्र सूर्यको साथ रातो लाली छाएको, ताजा नै छ नझुक्ने शिर भनी क्रान्ति गीत गाएको, ताजा नै छ नझुक्ने शिर भनी क्रान्ति गीत गाएको। उहाँको तेस्रो टुक्का सेतो रङको चन्द्र सूर्य सिम्रिक रङको भुइँ राम्रो, सेतो रङको चन्द्र सूर्य सिम्रिक रङको भुइँ राम्रो, पृथक खालको किनारा छ है संसारमै झण्डा हाम्रो, पृथक खालको किनारा छ है संसारमै झण्डा हाम्रो। टुक्काकार एसपी प्रगतिज्यूले प्युठानबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता त्रिलोचन भण्डारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का सोचौँ सबले आफआफ्नो दिमाग पारी ठन्डा, सोचौँ सबैले आफ्नो दिमाग पारी ठन्डा, एकताको निशानी हो हाम्रो राष्ट्रिय झण्डा, एकताको निशानी हो हाम्रो राष्ट्रिय झण्डा। उहाँको दोस्रो टुक्का गर्व गरौँ चन्द्र सूर्य झण्डा हातमा बोकी, गर्व गरौँ चन्द्र सूर्य झण्डा हातमा बोकी, उठौँ जागौँ एक भई सबै घमण्ड रोकी, उठौँ जागौँ एक भई सबै घमण्ड रोकी। टुक्का अभियन्ता त्रिलोचन भण्डारीज्यूले मेचीनगर झापाबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता बाबुराम गौतमज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का झुक्ने छैन कहिल्यै पनि शत्रु सामु हाम्रो राष्ट्रिय झण्डा, झुक्ने छैन कहिल्यै पनि शत्रु सामु हाम्रो राष्ट्रिय झण्डा, विखण्डकारीले मचाए पनि ठाउँ ठाउँमा वितण्डा, विखण्डनकारीले मचाए पनि ठाउँ ठाउँमा वितण्डा। उहाँको दोस्रो टुक्का चन्द्र सूर्य अङ्कित झण्डा हो नेपालको सान, चन्द्र सूर्य अङ्कित झण्डा हो नेपालको सान, विश्वको शिरमा नाच्छ जनाउँदै पहिचान, विश्वको शिरमा नाच्छ जनाउँदै पहिचान। टुक्काकार बाबुराम गौतमज्यूले
गुल्मीबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता सरिता सेडाईज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का चन्द्र सूर्य झण्डाले बोकेको छ सान, चन्द्र सूर्य झण्डाले बोकेको छ सान, विश्वमा नेपालीको राखेको छ मान, विश्वमा नेपालीको राखेको छ मान। उहाँको दोस्रो टुक्का सबै देशको भन्दा त छुट्टै पहिचान, सबै देशको भन्दा त छुट्टै पहिचान, राष्ट्रको सम्पत्ति हो नगरौँ अपमान, राष्ट्रको सम्पत्ति हो नगरौँ अपमान। टुक्का अभियन्ता सरिता सेडाईज्यूले धादिङबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार कार्की डिबी माकुमज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो राष्ट्रिय झण्डा हो नेपाली सान, मेरो राष्ट्रिय झण्डा हो नेपाली सान, आहुति दिएर तापनि राखौँ मान, आहुति दिएर तापनि राखौँ मान। टुक्काकार कार्की डिबी माकुमज्यूले सुनवल 4 नवलपरासीबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म गोपाल कृष्ण डङ्गोलज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। धरतीको शिर भई उभेको छ मेरो सगरमाथा, धरतीको शिर भई उभेको छ मेरो सगरमाथा, तीन कुने झण्डाले गाउँछ मेरै देशको गाथा, तीन कुने झण्डाले गाउँछ मेरै देशको गाथा। टुक्काकार गोपाल कृष्ण डङ्गोलज्यूले काठमाडौँबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता नवशिलाज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। मेरो देशको चन्द्र सूर्य अंकित रातो झण्डा, मेरो देशको चन्द्र सूर्य अंकित रातो झण्डा, देशद्रोहीले प्रहार गर्छन् झण्डा माथि डण्डा। टुक्का अभियन्ता नवशिलाज्यूले बेलबारी 2 लालभित्ते मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार केशर बोहरा सङ्घर्षज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। गर्नु हुन्न है हामीले राष्ट्रिय झण्डाको अपमान, गर्नु हुन्न है हामीले राष्ट्रिय झण्डाको अपमान, राष्ट्रिय झण्डाले झल्काएको छ देशको पहिचान, राष्ट्रिय झण्डाले झल्काएको छ देशको पहिचान। टुक्काकार केशर बोहरा सङ्घर्षज्यूले सुदूरपश्चिम अछामबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार जीवी चिन्तनज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। प्राण हो कि देशको सान चन्द्र सूर्य झण्डा, प्राण हो कि देशको सान चन्द्र सूर्य झण्डा, अवमूल्यन गर्नेलाई दिने हो कि डण्डा, अवमूल्यन गर्नेलाई दिने हो कि डण्डा। टुक्काकार जीवी चिन्तनज्यूले यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार सूर्य गिरिज्यूको टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का देशको पहिचान नेपालीको सान, देशको पहिचान नेपालीको सान, चन्द्र सूर्य राष्ट्रिय झण्डालाई मान, चन्द्र सूर्य राष्ट्रिय झण्डालाई मान। उहाँको दोस्रो टुक्का टार्न सकेमा सारा समस्या टर्छ,
टार्न सकेमा सारा समस्या टर्छ, बैरीबाट झन्डा जोगाउनुपर्छ, बैरीबाट झन्डा जोगाउनुपर्छ। टुक्काकार सूर्य गिरिज्यूले पोखराबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म आशिष एडीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र र सूर्य नझुकेसम्म नेपाल झुक्दैन, चन्द्र र सूर्य नझुकेसम्म नेपाल झुक्दैन, अन्याय त्यो सहेर कहिल्यै नेपाल लुक्दैन। टुक्काकार आशिष एडीज्यूले कालीकोटबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म शुक्रराज कुँवरज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। झन्डा बोकी लडे पुर्खा भएनन् हाई थकित, झन्डा बोकी लडे पुर्खा भएनन् हाई थकित, स्वाधीन राष्ट्र हाम्रो दुनियाँ परे चकित, स्वाधीन राष्ट्र हाम्रो दुनियाँ परे चकित। टुक्काकार शुक्रराज कुँवरज्यूले धरान 10बाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्का अभियन्ता कल्पना भण्डारीज्यूका टुक्का कविताहरू वाचन गर्ने अनुमति चाहन्छु। उहाँको पहिलो टुक्का रातो नीलो रङ्गको झन्डा देशको सान, रातो नीलो रङ्गको झन्डा देशको सान, हाम्रो देश नेपालको राम्रो पहिचान, हाम्रो देश नेपालको राम्रो पहिचान। उहाँको दोस्रो टुक्का राष्ट्रिय झन्डाको हामीले सधैँ राखौँ मान, राष्ट्रिय झन्डाको हामीले सधैँ राखौँ मान, देशलाई जोगाउँदै जोगाउनु छ सान, देशलाई जोगाउँदै जोगाउनु छ सान। टुक्काकार कल्पना भण्डारीज्यूले सिन्धुपाल्चोकबाट यी सुन्दर टुक्काहरू प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार कृष्ण धामीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। सूर्य र चन्द्रमा आहा कति राम्रो, सूर्य र चन्द्रमा आहा कति राम्रो, देशमा राष्ट्रिय झन्डा छ हाम्रो, देशमा राष्ट्रिय झन्डा छ हाम्रो। टुक्काकार कृष्ण धामीज्यूले बझाङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार मनोहरी पौडेलज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। नीलो भित्र रातो हाम्रो साहसको रङ्ग, नीलो भित्र रातो हाम्रो साहसको रङ्ग, हाम्रो शक्ति अटल छ चन्द्र सूर्यसँग, हाम्रो शक्ति अटल छ चन्द्र सूर्यसँग। टुक्काकार मनोहरी पौडेलज्यूले नवलपुरबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार सागर आँसुज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। फरफराउँदैछ सगरमा त्यो चन्द्र सूर्य मेरो, फरफराउँदैछ सगरमा त्यो चन्द्र सूर्य मेरो, टिस्टा काँगडा हिम तराई मेची कालीको घेरो, टिस्टा काँगडा हिम तराई मेची कालीको घेरो। टुक्काकार सागर आँसुज्यूले डोटीबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार हरिगोपाल प्रधानज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। देशभक्ति गीत गाउँ नेपालीपनको
प्रीत लाऊं, देशभक्ति गीत गाऊं, नेपालीपनको प्रीत लाऊं, दाहिने हत्केलाले चन्द्र सूर्य झण्डा फरफराऊं, दाहिने हत्केलाले चन्द्र सूर्य झण्डा फरफराऊं। टुक्काकार हरिगोपाल प्रधानज्यूले बनेपा 14 साँघा बजारबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार भोलामान बर्देवाज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्य अङ्कित झण्डाले नेपाल चिनायो, चन्द्र सूर्य अङ्कित झण्डाले नेपाल चिनायो, वीरताको सान नेताको व्यवहारले घिनायो, वीरताको सान नेताको व्यवहारले घिनायो। टुक्काकार भोलामान बर्देवाज्यूले धरान 8 सुनसरीबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार अजय कुमार झाज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। 12 कला सूर्य अङ्कित 16 कला चन्द्रमा, 12 कला सूर्य अङ्कित 16 कला चन्द्रमा, झण्डा हाम्रो गौरवान्वित सम्पूर्ण भूखण्डमा, झण्डा हाम्रो गौरवान्वित सम्पूर्ण भूखण्डमा। टुक्काकार अजय कुमार झाज्यूले महोत्तरी जलेश्वरबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार इमान सिंह केसीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। हाम्रो राष्ट्रिय झण्डाको विश्वमै छुट्टै सान, हाम्रो राष्ट्रिय झण्डाको विश्वमै छुट्टै सान, चन्द्र सूर्य सहित नेपालीको पहिचान, चन्द्र सूर्य सहित नेपालीको पहिचान। टुक्काकार इमान सिंह केसीज्यूले तनहुँबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार साङ्ग्रिस मानन्दर मोतीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। 2-3 कुनो मिलेर परेको, 2-3 कुनो मिलेर परेको, माथि सूर्य तल चन्द्रमा झरेको, माथि सूर्य तल चन्द्रमा झरेको। साग्रिस मानन्दर मोतीज्यूले यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार दुर्गा ढुङ्गेलज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। चन्द्र सूर्य अङ्कित झण्डा छ नीलो किनारमा, चन्द्र सूर्य अङ्कित झण्डा छ नीलो किनारमा, बचाइराख्ने अठोट गरौँ हाम्रो निधारमा, बचाइराख्ने अठोट गरौँ हाम्रो निधारमा। टुक्काकार दुर्गा ढुङ्गेलज्यूले यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार देव मगरज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। नेपाली सान नेपाली मान, सूर्य र चन्द्र अङ्कित झण्डा हाम्रो, नेपाली सान नेपाली मान, सूर्य र चन्द्र अङ्कित झण्डा हाम्रो, नीलो किनारा रातो भुइँमा 2 त्रिकोणी, आहा कति छ राम्रो, नीलो किनारा 2 रातो भुइँमा 2 त्रिकोणी, आहा कति छ राम्रो। टुक्काकार देव मगरज्यूले पाल्पाबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार शान्ता पौडेल भट्टराईज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु।
विश्वमै राखेको छ यसले हाम्रो नाम, विश्वमै राखेको छ यसले हाम्रो नाम। चन्द्रमा माथि मुस्कुराउँदै तल घाम, चन्द्रमा माथि मुस्कुराउँदै तल घाम। टुक्काकार शान्ता पौडेल भट्टराईज्यूले मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार एकान्त युगल प्रेमीज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। नेपालको गौरव नेपालीको शान, नेपालको गौरव नेपालीको शान। चन्द्र र सूर्य झण्डाको गरौँ सम्मान, चन्द्र र सूर्य झण्डाको गरौँ सम्मान। टुक्काकार एकान्त युगल प्रेमीज्यूले कालिम्पोङ भारतबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। अब म टुक्काकार धर्मराज पोखरेलज्यूको टुक्का कविता वाचन गर्ने अनुमति चाहन्छु। फरक छौँ हामी संसारमा सबैभन्दा माथि, फरक छौँ हामी संसारमा सबैभन्दा माथि। फहराउँ चन्द्र सूर्यको त्रिकोण झण्डा साथी, फहराउँ चन्द्र सूर्यको त्रिकोण झण्डा साथी। टुक्काकार धर्मराज पोखरेलज्यूले बेलबारी 2 मोरङबाट यो सुन्दर टुक्का प्रेषित गरेर वाचन गर्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार। मलाई आजको कार्यक्रमको लागि मार्ग निर्देशन गर्दै यो सुनौलो अवसर प्रदान गर्नुहुने कार्यक्रम संयोजक आदरणीय ताराप्रसाद चापागाईज्यूप्रति विशेष आभार व्यक्त गर्दछु। कार्यक्रम अवधिभर टुक्का कविता सुनेर, हेरेर, सेयर गरेर सल्लाह सुझाव दिनुहुने र साथ दिनुहुने यहाँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। आजको कार्यक्रम कस्तो रह्यो, यहाँहरूले सिर्जना गर्नुभएका टुक्का कविता वाचनमा कतिको न्याय दिन सके, कार्यक्रमको दौरानमा भएको त्रुटि तथा कमी कमजोरीहरूप्रति क्षमा माग्दै वाचनका लागि टुक्का पठाउनु हुने सम्पूर्ण महानुभावहरू तथा कार्यक्रम अवधिभर लाइक, कमेन्ट र सेयर गर्दै सुझावहरू दिई धैर्यतापूर्वक साथ दिनुहुने हजुरहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। यहाँहरूको अमूल्य सल्लाह सुझावको अपेक्षाका साथै आगामी दिनहरूमा कमी कमजोरीहरूलाई सुधार गर्दै लैजाने बाचा गर्दछु। यहाँहरूले सिर्जना गर्नुभएका सुन्दर टुक्काहरू लिएर उपस्थित हुने बाचा गर्दै म सुमिना तिमल सिन्हा आजलाई बिदा हुन्छु। सम्पूर्ण टुक्का प्रेमी मनमुटुहरूमा हार्दिक नमन। जय टुक्का, जय साहित्य।